आज 2077 साल कार्तिक 2 गते आइतबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा उषा किरण र दीपक जोशीको नमस्कार। दाहालले बेग्लै पार्टी चलाएको ओलीको आरोप, पार्टी एकताको बाँकी काम टुङ्गाउन उदासीनता, सांसदलाई दशैं भत्ता कानूनी रूपमा पनि भ्रष्टाचार, नेपालबाट सुन तस्करीमा बीजेपी नेताका भाइ संलग्न, पशुपतिको आर्यघाट क्षेत्र कोरोना फैलाउने हट स्पट बन्दै, नागरिकको फोन ट्यापिङ गर्न सकिने व्यवस्था राखेर विधेयक तयार गरिँदै लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने हिमाली अर्थतन्त्रको आधार चौरी संकटमा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। हिमाली क्षेत्रको अर्थतन्त्र धानेको चौरी पालन व्यवसाय पछिल्लो समय पूर्वी नेपालमा संकटमा परेको छ। सामूहिक सतहबाट 2500 मिटर माथिको उचाइमा गरिने चौरी पालन व्यवसायमा यतिखेर चरण क्षेत्र अभाव, रोगी चौरीले उपचार नपाउनु, दुग्धजन्य सामग्रीको बजार नहुनु र वन्यजन्तुको आक्रमण चौरी व्यवसायका मुख्य समस्या भएका छन्। 15 वर्षदेखि चौरी गोठमा रमेका ताप्लेजुङका पुष्प बानिया अहिले पेशा परिवर्तनको योजनामा हुनुहुन्छ। हिउँ र झरीको वास्ता नगरी चौरी पालन गरे पनि वर्ष दिनमा 4वटा चौरी वन्यजन्तुको आहार बनेपछि उहाँमा निराशा छाएको हो। बजार भाव अनुसार 1,80,000 पर्ने चौरी, भालु, हिउँ चितुवा र ब्वाँसो लगायतको आहार बनेपछि लेकको दुःख हिउँमा विलय भएको बानिया बताउनुहुन्छ। 5 थरका इन्द्रबहादुर राईलाई गोठका चौरीलाई घाँस जोहो गर्ने समस्या छ। चरण क्षेत्र घट्दै जानु र जंगलमा विषालु जातका बिरुवा मृदा 20 वर्षदेखि चौरी पालन गर्दै आउनुभएका राईको गोठमा चौरी घट्दै गएका छन्। हिमाली क्षेत्रको अर्थतन्त्र धानेको चौरी पालन व्यवसायमा सरकारको ध्यान नपुग्दा पूर्वी नेपालमा घट्दो अवस्थामा रहेको छ। राज्यको सुविधा नपुगेको चौरी व्यवसायमा अहिले वन्यजन्तुबाट हिपिनुका साथै उत्पादित घिउ र छुर्पीको मूल्य छैन। कञ्चनजङ्घा भूपरिधि क्षेत्रमा पर्ने इलाम, 5 थर र ताप्लेजुङमा चौरी व्यवसायको संरक्षणका लागि अहिले संरक्षणकर्मीले याक पालक संघ गठन गरेका छन्। उक्त व्यवसायीको समूहले आफ्नो समस्या उठान गरी सरकारी निकायमा पुर्याउनेछ। चरण क्षेत्र अभाव, रोगी चौरीले उपचार नपाउनु, दुग्धजन्य सामग्रीको बजार नहुनु र वन्यजन्तुको आक्रमण चोरी व्यवसायका मुख्य समस्या हुन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। आजको नागरिक दैनिकले दाहालले बेग्लै पार्टी चलाएको ओलीको आरोप शीर्षक राखेर खबर लेखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले बेग्लै पार्टी सञ्चालन गर्न खोजेको आभास दिइरहेको आरोप लगाएका छन्। बालुवाटारमा शनिबार दिउँसो कर्णाली प्रदेशका नेतालाई बोलाएर छलफल गर्ने क्रममा प्रधानमन्त्री ओलीले दाहालमाथि यस्तो आरोप लगाएका हुन्। एउटै पार्टीका नेताहरूलाई उहाँले बेग्ला बेग्लै भेट गर्नुभयो। समस्या छ भने त्यसलाई सम्बोधन गर्न सामुन्नेमा राखेर छलफल गर्नुपर्छ। उहाँले त्यसो गर्नु भएन र आज यहाँ बोलाइएको पनि आउनु भएन। यसले सन्देश राम्रो जाँदैन। प्रधानमन्त्री ओलीको भनाइलाई उद्धृत गर्दै छलफलमा सहभागी एक नेताले भनेका छन्। विवाद समाधानका लागि आएका एउटै पार्टीका नेतालाई छुट्टै भेटघाट गर्दा छुट्टै पार्टी सञ्चालन गरेको आभास भयो। खैर केही छैन, हामी दुवैजना बस्छौं र तपाईहरूको समस्यालाई समाधान गर्छौं। दाहालले बिहिबार र शुक्रबार बेग्ला बेग्लै समूहमा कर्णालीका नेतासँग छलफल गरेका थिए। शनिबार ओलीले कर्णालीका नेताहरूसँग छलफल गर्ने क्रममा दाहाललाई पनि बालुवाटार बोलाएका थिए तर गएनन्। कर्णाली प्रदेशका इन्चार्ज जनार्दन शर्मा पनि बालुवाटार छलफलमा सहभागी भएनन्। दाहालले ओलीकै सहमतिमा उनीहरूसँग छलफल गरेको बताइए पनि ओली भने असन्तुष्ट देखिएको जनाइएको छ। यस्तै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व तहमा नै पार्टी एकताको बाँकी काम टुङ्ग्याउन उदासीनता देखिएको छ। शीर्ष नेताहरू नै शक्ति र सत्ताको पछाडि दौडिरहँदा पार्टी एकताको बाँकी काम छायामा पर्न थालेको भन्दै आम कार्यकर्तामा असन्तुष्टि बढ्न पुगेको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल पार्टी एकताका बाँकी काम टुङ्ग्याउने विषयमा खासै संवेदनशील बन्न नसकेको भन्दै अध्यक्षद्वयलाई यस विषयमा गम्भीर भएर लाग्नुपर्ने पार्टी कार्यकर्ताको सुझाव छ। पार्टीका विभिन्न कमिटिले एकताको बाँकी काम टुङ्गो लगाउन निर्णय गरे पनि नेतृत्वमा रहेकाहरूले कार्यान्वयन नगर्दा एकताका बाँकी काम ओझेलमा परेको हो। नेकपाभित्र देखिने गरेको एकपछि अर्को किचलोका कारण पार्टी एकताको बाँकी काम लगाउने जिम्मेवारी ओझेलमा पर्दै गइरहेको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच 3 जेठ 2075 एकता घोषणा भएको थियो। पार्टी एकता घोषणा कार्यक्रममै शीर्ष नेताले 3 महिनाभित्रैमा पार्टी एकताका सम्पूर्ण काम टुङ्गो लगाउने उद्घोष गरेका थिए। तर पार्टी एकता भएको 2.5 वर्ष पूरा भए पनि एकताका बाँकी काम टुङ्गो लाग्न सकेको छैन।
सांसदहरूले दशैं भत्ताका नाममा रकम लिनु नैतिक प्रश्न मात्र होइन, कानूनी रूपमा भ्रष्टाचार साबित हुने देखिएको छ। संघीय वा प्रादेशिक कुनै पनि संसदका सदस्यको तलब भत्ता सार्वभौम संसद आफैले निर्धारण गर्छ। तर कानूनी रूपमा व्यवस्था नै नभएको दशैं भत्ता सांसदहरूले बुझिरहेका छन्। सांसदले बनाएको कानूनमा नियमित तलब बाहेक घरबहाल खर्च, खानेपानी तथा विद्युत खर्च, संचार खर्च, सचिवलाई तलब, बैठक भत्ता, भ्रमण भत्ताको व्यवस्था छ। तर दशैं खर्च सम्बन्धी कुनै प्रावधान नै छैन। अहिले सांसद र जनप्रतिनिधिले दशैं खर्च लिइरहेका छन्। यो आर्थिक अनियमितता हुँदै हो, साथै नीतिगत भ्रष्टाचार पनि हो। सांसदहरूले नै बनाएको कानूनमा उनीहरूले कुन कुन कुरामा कति सुविधा पाउने भन्ने स्पष्ट छ, जसमा दशैं खर्च दिने व्यवस्था छैन। पूर्व सचिव तथा अध्यक्ष ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका अध्यक्ष खेमराज रेग्मीले भनेका छन्। संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 ले सांसदहरूको तलब तथा सेवा सुविधाहरू निर्धारण गर्छ। सांसदहरूको सेवा सुविधा बढाउनु परेमा यो कानूनलाई संशोधन गर्नुपर्छ, तर कानून नै संशोधन नगरी सांसदहरू दशैं भत्ता बुझेका हुन्। यसैगरी प्रदेश 1 का प्रदेशसभा सदस्यले दशैं भत्ता पाएका छैनन्। सांसदका स्वकीय सचिवलाई भने चाडपर्व खर्चका रूपमा दशैं भत्ता प्रदान गरिएको छ। प्रदेशसभा सचिवालयका अनुसार अनावश्यक विवाद हुने भएकाले सुरुवाती बेलादेखि नै सांसदलाई दशैं भत्ता वितरण गरिएको छैन। उता प्रदेश 2 का प्रदेशसभा सदस्य तथा उनीहरूका स्वकीय सचिवले पनि दशैं भत्ता पाएका छन्। उनीहरूलाई 30 असोजभित्रै 57,292 रुपैयाँ दशैं भत्ता पठाएको संसद सचिवालयले जनाएको छ। सांसदलाई दशैं भत्ता नैतिक प्रश्न मात्र होइन, कानूनी रूपमा पनि भ्रष्टाचार। आजको नयाँ पत्रिका दैनिकले अघिल्लो पृष्ठमा यो खबर लेखेको छ। अस्पतालमा खोइ मानवीयता शीर्षकमा राजधानी दैनिकबाट हामी यो खबर लिँदैछौं। अस्पतालले कोरोना भाइरस संक्रमितलाई शैय्या दिन आनाकानी गर्दै खाली शैय्या समेत लुकाउन थालेपछि गम्भीर अवस्थामा पुगेका पनि होम आइसोलेसनमै बस्न बाध्य भइरहेका छन्। निजी तथा सरकारी अस्पतालको अमानवीय व्यवहारका कारण गम्भीर बिरामी निकै सकसमा पर्न थालेका हुन्। अस्पतालमा शैय्या हुँदाहुँदै पनि अस्पतालले संक्रमितलाई भर्ना गर्न नमान्दा होम आइसोलेसनमा बस्न गम्भीर संक्रमितको संख्या बढ्दै गएको छ। गम्भीर प्रकृतिका संक्रमित समेत अस्पतालमा बेड नपाएपछि ज्यानै जोखिममा हालेर होम आइसोलेसनमा बस्न बाध्य भएका हुन्। अस्पतालले आइसियू र भेन्टिलेटर भए पनि लुकाउँदा समेत स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्रभावकारी अनुगमन गर्न सकेको छैन। दीर्घरोग र ज्येष्ठ नागरिकहरू जोखिममा रहेका छन्। संक्रमण बढ्दै गएर दीर्घरोगीलाई जटिल समस्या हुँदा समेत अस्पतालले शैय्या दिन आनाकानी गर्दै आएका छन्। उच्च रक्तचापका बिरामीमा कोरोना भाइरस संक्रमणको जोखिम उच्च हुने भन्दै स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ महेन्द्र श्रेष्ठले सावधानी अपनाउन आग्रह गरे। नेपालबाट भारत तस्करी गर्न लागिएको 23 किलो सुन पर्सा प्रहरीले शनिबार बरामद गरेको छ। भारतीय नागरिक बस्दै आएको वीरगञ्ज महानगरपालिका 5 रेशम कोठीमा रहेको गणेश अपार्टमेन्टबाट प्रहरीले शनिबार 23 किलो 257 ग्राम सुन बरामद गरेको हो। तर तस्करीमा संलग्न कसैलाई पनि प्रहरीले पक्राउ गर्न सकेको छैन। बरामद सुनको मूल्य करिब 18 करोड़ रुपैयाँको रहेको छ। बन्द फ्ल्याटबाट 33 किलो सुन बरामद। नेपालबाट सुन तस्करीमा बीजेपी नेताका भाइ संलग्न शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर लेखेको छ। कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या गुणात्मक रूपले बढ्न थालेसँगै पशुपति क्षेत्र विकास कोषले पछिल्लो पटक गरेको निर्णयका कारण अहिले पशुपतिको आर्यघाट क्षेत्र कोरोना संक्रमण फैलाउने हटस्पट बन्ने खतरा बढेको छ। पशुपति क्षेत्र विकास कोषले कोरोनाका कारण मृत्यु भएको आशंका गरिएका सबलाई विद्युतीय शवदाहगृहमा जलाउन रोक लगाएसँगै पशुपति आर्यघाट क्षेत्र कोरोना संक्रमण फैलाउने हटस्पट बन्ने सम्भावना बढेको हो। कोषले मृतकका आफन्तको आग्रहलाई समेत व्यवस्था गर्दै शंकास्पद एवं अन्यलाई आर्यघाटमा दाउराको परम्परागत विधिबाटै जलाउन बाध्य बनाएका कारण भेला भएकाहरूबाटै संक्रमण फैलिरहेको बताइएको छ। परम्परागत विधिबाट लास जलाउन 3 देखि 4 घण्टा लाग्ने गरेको छ। संक्रमणबाट मृत्यु हुने र संक्रमितको संख्या दैनिक गुणात्मक रूपले बढेर अस्पतालका बेडहरू समेत नपाएर ज्यान गुमाउनेहरूको संख्या बढिरहेको छ। कोरोनाका कारण मृत्यु पुष्टि नभएका शंकास्पद र अन्य कारणले ज्यान गुमाएका मृतकको शव पशुपतिको आर्यघाटमा सँगै जलाउँदा मृतकका मलामी मात्र नभएर अहिले पशुपति क्षेत्र विकास कोषका कर्मचारी एवं शव जलाउने काममा सहयोग गरिदिने मजदुरहरू समेत उच्च जोखिममा परेका छन्। पशुपतिको आर्यघाट क्षेत्र कोरोना संक्रमण फैलाउने हटस्पट बन्दै
यो खबर हामीले राजधानी दैनिकबाट लियौं। यसैगरी आजको कान्तिपुर दैनिकले यसरी जोगियौं दशैंमा संक्रमणबाट भन्दै लेख्छ, विज्ञहरूले दशैंमा अत्याधिक आवत-जावत हुने भएकाले काठमाडौँ उपत्यकाबाट कोभिड-19 संक्रमण देशैभरि फैलिन सक्ने चेतावनी दिएका छन्। बस र साना गाड़ीमा कोचिएर यात्रा गर्ने भएकाले भाइरसको विस्तार धेरै हुने सम्भावना रहेको उनीहरूले बताएका छन्। त्यसैले स्वास्थ्य सावधानी अपनाएर दशैंमा यात्रा गर्न विज्ञहरूले सुझाएका छन्। दशैं तिहार मान्न काठमाडौँ छोड्नेहरूको संख्या बढ्दो छ। त्रिवेणी शिक्षण अस्पतालका कोभिड व्यवस्थापन समितिका संयोजक एवं छातीरोग विशेषज्ञ डाक्टर सन्तकुमार दासले भने, यसरी उपत्यका बाहिरका गाउँ र शहरमा कोभिड भाइरस पुग्न सक्छ। हटस्पटको रूपमा देखिएका उपत्यकाबाट घर जानेहरूबाटै संक्रमण नदिएका नयाँ ठाउँमा द्रुत गतिले संक्रमण सर्ने देखिन्छ। उनले खास गरी रात्रि बसमा झ्यालडोका बन्द हुने भएकाले हावा ओहोर दोहोर नहुँदा संक्रमणको विस्तार सजिलै हुने बताए। अझ रात्रि बसमा सुत्दा मास्क नलगाए र एसी बस भए झन बढी संक्रमणको सम्भावना हुने उनको भनाइ छ। माइक्रो बस लगायतका साना गाड़ीहरूमा समूहमा टाढा टाढाको यात्रा गर्नु संक्रमणको दृष्टिकोणले झन जोखिमपूर्ण भएको डाक्टर दासले बताएका छन्। एकजनाले रात्रि बसमा भएका 90% व्यक्तिमा कोभिड सार्न सक्छ। उनले भने, यो भाइरस 15 मिनटभन्दा बढीको निकट सम्पर्कमा रहँदा सर्ने सम्भावना बढी छ। त्यसमा पनि झ्यालडोका थुनिएको बसमा त घण्टौं बस्नुपर्ने भएकाले एकजना संक्रमित नै भाइरस सार्न काफी रहेको छ। कान्तिपुर दैनिकको खबर हो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले हुम्लामा चिनिया पक्षले नेपाली भूमि अतिक्रमण गरेको निष्कर्ष निकालेपछि चीनले आफ्नै भूभागमा भौतिक संरचना निर्माण गरेको पुनः दावी गरेको छ। कांग्रेस केन्द्रीय कार्यालयले केन्द्रीय सदस्य जीवन बहादुर शाहीको नेतृत्वमा नेपाल चीन सीमा निरीक्षणमा पठाएको टोलीले चिनिया पक्षबाट नेपाली भूमि मिचिएको निष्कर्ष निकालेपछि चीनले आफ्नै भूभागमा भौतिक संरचना निर्माण गरेको दावी गरेको हो। असोज 14 गतेबाट असोज 24 गतेसम्म सीमा निरीक्षण गरेको शाही नेतृत्वको कांग्रेस टोलीले हुम्लाको नामखा गाउँपालिकामा पर्ने लोलुङजोङमा चीनद्वारा निर्मित भौतिक संरचनाहरू नेपाली भूभागमा पर्ने निष्कर्ष निकालेको थियो। तर चीनले कांग्रेसको स्थलगत निरीक्षणपछि निकालिएको निष्कर्षको खण्डन गर्दै हुम्ला नजिकैको सीमा क्षेत्रमा बनाइएको भूभाग आफ्नै भएको दावी गरेको छ। यो खबर हामीले हिमालय टाइम्सबाट लिएका हौं। सरकारले सामाजिक सञ्जालमा लेखेकै भरमा कड़ा सजायको प्रावधान राखेर सूचना प्रविधि सम्बन्धी विधेयक 2072 चैत 2 मा प्रतिनिधि सभामा दर्ता गर्यो। विधेयकमा सरकारी अधिकारीले चाहेको खण्डमा नागरिकको फोन ट्यापिङ गर्न सक्ने व्यवस्था छ। राष्ट्रिय सभामा गत वर्ष मंसिर 25 मा दर्ता भएको विशेष सेवा सम्बन्धी विधेयकमा पनि जासुसी प्रयोजनका लागि जोसुकै नागरिकको फोन ट्यापिङ गर्न सक्ने व्यवस्था राखिएको छ। मस्यौदामा के छन् त, दूरसञ्चार माध्यमबाट गाली गलौज गरे नेपाल दूरसञ्चार प्राधिकरणले सेवा बन्द गराउन सक्ने भएको छ। नेपाल सरकारको अधिकार प्राप्त अनुसन्धानमूलक निकायले जुनसुकै व्यक्तिको कुराकानी रेकर्ड गर्ने लगायतका पहिचान खुल्ने तथा सेवा सम्बन्धी विवरण सेवा प्रदायकबाट संकलन गर्न सक्ने, इन्टरनेट सामग्रीमा पहुँच दिँदा ग्राहकको विवरण संकलन गर्नुपर्ने, अपराधको अनुसन्धान गर्न अधिकारीले टेलिफोन, मोबाइल फोन वा सञ्चार माध्यम निष्क्रिय गर्न सेवा प्रदायकलाई निर्देशन दिन सक्ने लगायतका मस्यौदामा उल्लेख गरिएको छ। सरकार किन चाहन्छ फोन ट्यापिङ? आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठको खबर हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। गत वर्ष गरिमा जातको धानले ठगिएका किसानलाई यसपालि पनि धान खेतीमै धोका भएको छ। फसल दिनमा उत्कृष्ट मानिने बहुगुडी 2 धानको बिउ लगाएका किसानले सोचे जस्तो फसल भित्राउन पाएका छैनन्। अरू धानभन्दा ढिला पाक्ने भनिएको बहुगुडी 2 अहिलेसम्म फसल नलागेको भन्दै किसान चिन्तित बनेका हुन्। यता पश्चिम तराईमा उत्पादन हुँदै आएका रैथाने धान लोप हुने अवस्थामा पुगेका छन्। काला नमक, गौरिया, आपस सुक्ते, झिनुवा, रातो अन्दी, थापाचिनी र श्यामजिरा लगायतका स्थानीय जातका धान लोप हुने अवस्थामा पुगेका हुन्। किसानले बढी उत्पादन हुने उन्नत तथा हाइब्रिड जातका धान खेती गर्न थालेपछि रैथाने जातका धान हराउँदै जान थालेका छन्। अनलाइन कक्षा बापत विद्यार्थीबाट असुल गरेको शुल्कको विषयमा निजी विद्यालय र अभिभावक बीच विवाद चर्किएको छ। केही निजी विद्यालयले मनलाग्दी शुल्क मागेको गुनासो र उजुरी स्थानीय तहका शिक्षा विभाग, जिल्ला प्रशासन र शिक्षा मन्त्रालयदेखि राष्ट्रपति कार्यालयसम्म पुगेको छ। अघिल्ला वर्षभन्दा बढी शुल्क लिएका कतिपय विद्यालयमा शिक्षण बाहेक अनावश्यक शुल्क मागेको भन्दै राजधानीको केही नाम चलेका महँगा निजी विद्यालय सञ्चालक र अभिभावक बीच विवाद चर्किएको हो।
शिक्षा मन्त्रालयले अनलाइन कक्षाको शुल्क निर्धारण मापदण्ड नबनाएपछि विवाद पेचिलो बन्दै गएको छ। शिक्षा मन्त्रालयले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी गरेको छ, तर शुल्क निर्धारण स्थानीय तहले गर्ने बताएको छ। विद्यालय शिक्षाको अधिकारी स्थानीय तह हुन्, तर अधिकांश पालिकाले शुल्क निर्धारण गरेका छैनन्। सोही कारण अभिभावक र निजी विद्यालयबीच विवाद चर्किएको हो। हिन्दू धर्मावलम्बीहरूको मुख्य पर्व बडा दशैंको पहिलो दिन शनिबार घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घट स्थापना गरिएको छ। घट स्थापना गर्ने शुभ सायतमा उपत्यकाका शक्तिपीठहरू बंगलामुखी, दक्षिणकाली, वज्रयोगिनी, शोभा भगवती, नक्साल भगवती, मैतीदेवी, कालिका स्थान, भद्रकाली, रक्तकाली, दन्तकाली, वज्रवाहरी लगायतमा पनि घट स्थापना गरिएको छ। यस वर्ष आन्तरिक पूजा बाहेक सर्वसाधारणलाई तलेजु मन्दिर प्रवेशमा रोक लगाइने भएको छ। उता पाथी भारामा एकै दिन 500 तीर्थयात्रीले तीर्थ गरेका छन्। सरकारले धार्मिक स्थल खुला गर्ने निर्णय गरेको छैन, तर कोरोना महामारीकै बीच ताप्लेजुङको पाथिभरा दर्शनका लागि तीर्थालुको भीड़ लागेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कारण प्रतिनिधि सभाको उपसभामुख पद 2076 माघ 12 गतेदेखि खाली छ। सभामुखको निर्वाचन भए लगत्तै खाली भएको उपसभामुख पदको निर्वाचन 8 महिना बित्न लाग्दा पनि सरकार र सत्तारूढ दलले चासो राखेको छैन। यसले गर्दा संवैधानिक परिषदले पनि पूर्णता पाउन सकेको छैन। संविधानको व्यवस्था अनुसार फरक राजनीतिक दललाई उपसभामुख दिनुपर्ने भएपछि नेकपाले संविधान विपरीत उपसभामुख निर्वाचन नगराएको हो। कोभिड-19 का कारण दशैंमा पनि हवाई यात्रु बढ्न नसक्दा सस्तोमै टिकट बिक्री गर्न एयरलाइन्स कम्पनी बाध्य भएका छन्। विगतका वर्षमा दशैं मान्न घर जानेको भीड़ बढ्दा महँगो शुल्कमै पनि हवाई टिकट पाउन सकस हुन्थ्यो, तर यो वर्ष दशैंको रौनक नै हराएको एयरलाइन्स कम्पनीले जनाएका छन्। आइतबार काठमाडौँबाट पोखरा जानका लागि 1995 रुपियाँमै बुद्ध एयरले टिकट उपलब्ध गराएको छ। यति एयरलाइन्सले 2000 मै पोखरामा उडान गरिरहेको छ। सामान्य समयमा पनि पोखरा जानका लागि 4500 रुपियाँसम्म खर्च गर्नुपर्ने व्यवस्था रहेको थियो। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा बैंक तथा वित्तीय संस्थाले 1 खर्ब 4 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। यो बैंक तथा वित्तीय संस्थाले दैनिक रूपमा राष्ट्र बैंकमा बुझाएको अपरिष्कृत तथ्याङ्कको विवरण हो। कोभिड-19ले सिर्जना भएको अप्ठ्यारो परिस्थितिमा पनि झण्डै 1.25 अर्ब रुपियाँ बराबर कर्जा प्रभाव भएको हो। गत आर्थिक वर्षको पहिलो 3 महिनामा 1 खर्ब 28 अर्ब रुपियाँ कर्जा प्रवाह भएको थियो। सातामा शेयर बजार सूचक नेप्से 27 अङ्कले घटेको छ। साताको सुरुदेखि नै घटेको नेप्से अन्तिम दिन 1 अङ्कले बढ्न सफल भएको थियो। अर्थमन्त्रीका रूपमा विष्णु पौडेलले जिम्मेवारी सम्हालेपछि पनि लगानीकर्ताको अपेक्षा अनुसार बजार खासै बढ्न सकेन। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। प्रधानमन्त्रीको राजीनामा तथा नयाँ संविधानको माग गर्दै थाइल्याण्डमा गरिएको प्रदर्शन चर्किँदै गएको छ। लगातार चौथो दिन हिजो पनि राजधानी बैंककमा सड़कमा ठूलो संख्यामा प्रदर्शनकारी भेला भएर अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उनीहरूले प्रदर्शन गरेको जनाएका छन्। हिजोको प्रदर्शन शान्तिपूर्ण रहेको जनाइएको छ। यसअघिका प्रदर्शनका क्रममा प्रहरीले पानीका फोहरा तथा अश्रु ग्यासको प्रयोग गरेपछि झडप भएका थिए। त्यसक्रममा केही प्रदर्शनकारीलाई प्रहरीले पक्राउ समेत गरेको थियो। प्रदर्शनकारीले राजाको अधिकार कटौती गरी पूर्ण लोकतन्त्र बहालीको माग गरिरहेका छन्। प्रदर्शन चर्किएपछि सरकारले संकटकाल जारी गर्दै 5 जना भन्दा बढीलाई भेला हुन रोक लगाएको थियो, तर त्यसको बेवास्ता गर्दै लोकतन्त्र पक्षधरहरू सड़कमा उत्रिएका छन्। अब खेल प्रसंग। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको यो सिजन शनिबार राति भएको खेलमा दिल्ली क्यापिटल्सले महेन्द्र सिंह धोनी कप्तान रहेको चेन्नई सुपर किङ्सलाई 5 विकेटले पराजित गरेको छ। 180 रनको लक्ष्य दिल्लीले 1 बल बाँकी रहँदा 5 विकेट गुमाएर पूरा गर्यो। दिल्लीका लागि शिखर धवनले शतक बनाए। उनी 101 रनमा अभिजित रहे, तर 21 रनमा अभिजित रहेका अक्षर पटेलको योगदान विशेष रह्यो। अन्तिम ओभरमा दिल्लीलाई जितका लागि 17 रन आवश्यक रहेका बेला अक्षरले 3 छक्कासहित 20 रन जोडे। चेन्नईले रविन्द्र जडेजालाई अन्तिम ओभरका लागि बोलिङमा पठाएको थियो। जडेजाले पहिलो बल वाइड फ्याँके, त्यसपछि शिखर धवनले 1 रन लिएर अक्षरलाई स्ट्राइक दिएका थिए। दोस्रो र तेस्रो बलमा अक्षरले छक्का प्रहार गरे। उनले चौथो बलमा 2 रन लिए र पाँचौं बलमा छक्का प्रहार गरे। अक्षरले केवल 5 बल मात्र सामना गरेर 21 रन जोडेका हुन्। धवनले 58 बलमा 1 छक्का र 14 चौका प्रहार गरे। पृथ्वीशाह लगातार दोस्रो खेलमा शून्यमा आउट भएपछि दिल्ली सुरुवातमै दबावमा आएको थियो। 9 खेलपछि दिल्ली 14 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। 8 खेलबाट 12 अङ्क भएको मुम्बई इन्डियन्स दोस्रो स्थानमा छ। 9 खेलबाट 12 अङ्क भएको रोयल च्यालेन्जर्स बेङ्गलोर तेस्रो स्थानमा छ।
अब सम्पादकीय विचारको पालो भएको छ। आजको राजधानी दैनिकले दशैंमा सुरक्षा मापदण्ड पालना गरौं शीर्षकमा सम्पादकीय विचार लेख्छ। नेपालीहरूको महान चाड दशैं शुरू भएपछि महामारी संक्रमण रोकथामको मापदण्ड कायम नहुने हो कि भनी सरकारी निकायबाट चिन्ता व्यक्त गरिएको छ। चाडपर्व केन्द्रित गतिविधि हत्तै बढेपछि सामाजिक दूरी कायम गर्नका लागि अपनाइनुपर्ने मापदण्ड मिचिन पुगेको छ। पर्वको बहानामा कुनै पनि महामारीको संक्रमणलाई हेलचेक्राई गर्न वा गरेको स्वीकार गर्न सकिने अवस्था कसैका लागि पाच्य हुन सक्दैन। जनस्वास्थ्यको मापदण्ड उल्लंघन भनेको महामारीको स्थिति भयावह बनाउनेतिर जानेर वा नजानेर उद्धत हुनु नै हो। नेपालको सन्दर्भमा कोभिड-19 पर्वकै बेला ऊर्ध्वत्व हुँदै गएको छ। यसलाई मध्यनजर गरी सरकारले चाडपर्व केन्द्रित जनस्वास्थ्य मापदण्ड जारी गरेको छ। तर यसमा उल्लेखित मापदण्ड आम नागरिकमा अनुशासनका रूपमा पालना गरिनुको सट्टा मिचिँदै र हेलचाक्राईमा पर्दै गइरहेका छन्। चाडपर्व नजिकै गर्दा संक्रमितको संख्यामा वृद्धि हुँदै जानुले पनि जनस्वास्थ्यको मापदण्ड पालना नगरिएको देखिएको छ। आधा करोड़ पनि जनसंख्या नभएको राजधानी काठमाडौँमा संक्रमण नियन्त्रण हुन नसक्नु जतिको दुःखको कुरा हो, त्यत्तिकै दायित्वविहीनता वा गैर जिम्मेवारीको अभिव्यक्ति पनि हो। रोजगारी सिर्जना बजेटमा मात्रै शीर्षकमा कान्तिपुरको सम्पादकीय हामी लिँदैछौँ। प्रधानमन्त्री बेरोजगार कार्यक्रमबाट 2 लाखलाई रोजगारी दिने भनिएकोमा हालसम्म मुस्किलले 200 जना मात्रै यसमा समेटिएका छन्। यस्तै गरिबी निवारण कोषद्वारा 64 जिल्लामा सञ्चालित कार्यक्रमबाट कृषि, लघु र साना उद्योगमा 1,50,000, गरीबका लागि लघु उद्यमबाट 1,27,000, साना किसान विकास र लघु वित्त कर्जाबाट 40,000, वन पैदावार क्षेत्रमा 30,000 र युवा स्वरोजगार कोषबाट थप 12,000, श्रम सूचना बैंकबाट 50,000 जनालाई रोजगारी दिने भने पनि यिनको कार्यान्वयन पक्ष शून्य प्राय छ। कोरोना भाइरसको फैलावट सरकारलाई एउटा बहाना बनेको छ, तर मुलुकका सबै क्षेत्रमा संक्रमण दर उच्च छैन। तसर्थ सरकारले जहाँ जहाँ जुन रूपमा सम्भव हुन्छ त्यसै अनुसार घोषित कार्यक्रम कार्यान्वयन गर्न थाल्नुपर्छ र यी कार्यक्रमहरू कनिका छरेसरी बजेट सक्ने हिसाबले भन्दा पनि उत्पादन र पुँजी वृद्धिसित जोड्ने र नागरिकहरूलाई रोजगारीको दिगो आधार सिर्जना हुने गरी सञ्चालन गरिनुपर्छ। बजेट कार्यान्वयनमा आएको 3 महिना बितिसक्दा र लक्षित वर्गको संकट गहिरिँदै जाँदा यसबारे तीनै तहका सरकार गम्भीर हुनुपर्छ। हवस् त अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।